गिनाउनको लागि हामी तयार भइसकेका छौँ। सर्वप्रथम यो गीत आजभन्दा 25 वर्ष अगाडि डाँडागाउँ निवासी श्री डिएन लेप्चाज्यूले गाएको गीत हो र त्यसैले गर्दा हामी लिम्बू जातिले गर्व मान्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि उहाँ लेप्चा समुदाय भएर पनि आज लिम्बू जाति प्रति माया अनि हामी इमान सिंह सेनगलको शिर उपर राखेर गाएको गीत हो।